हेलो एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी क्लास 12 इकोनोमिक्सबाट एउटा इम्पोर्टेन्ट टपिक लिएर आइसकेका छौं। त्यो टपिक रहेको छ 16 प्लानको बारेमा चाहिँ आज चाहिँ हामी डिटेल रूपमा छलफल गर्न गइराखेका छौं है। यदि तपाईहरुले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। त्यसका साथसाथै हामीले भिडियोको अन्तिममा एक्जाममा कस्तो खालको प्रश्न सोध्छ, कति अंकमा प्रश्न सोध्छ, यदि प्रश्न सोधिसकेपछि चाहिँ कसरी उत्तर लेख्ने त्यो चाहिँ हामीले भिडियोको अन्तिममा छलफल गर्ने छौं। अनि हजुरहरुलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौं भने चाहिँ यो भन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले सेट सोलुसनको भिडियो बनाइसकेका छौं। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नु होला है। अनि अर्को कुरा चाहिँ तपाईहरुको बुकमा चाहिँ करेन्ट प्लान भनेर 15 प्लानले दिएको होला, तर अहिले चाहिँ नेपालमा 16 प्लान आइसकेको हुनाले चाहिँ तपाईले चाहिँ करेन्ट प्लान भनेर चाहिँ 16 प्लानले पढ्नु पर्ने हुन्छ र अनि यदि एक्जाममा चाहिँ करेन्ट प्लानको बारेमा सोध्यो भने चाहिँ हामीले चाहिँ 16 प्लानको बारेमा चाहिँ लेख्नु पर्ने हुन्छ। सो आजको यस भिडियोमा चाहिँ हामी त्यो 16 प्लानको बारेमा चाहिँ डिटेल रूपमा चाहिँ बुझ्ने छौं है। ल अब कति पनि ढिला नगरे मुख्य विषयवस्तुतर्फ नै गइहालौ। 16 प्लान अथवा फिस्कल इयर 2081-82 देखि 2085-86 सम्म। अब 16 प्लान चाहिँ कहिलेसम्म लागू हुने रहेछ भने चाहिँ आर्थिक वर्ष 2081-82 देखि चाहिँ 2085-86 सम्म चाहिँ यो योजना चाहिँ लागू हुने रहेछ। सुरुमा त्यसको ब्याकग्राउन्ड अथवा पृष्ठभूमिको बारेमा छलफल गरौँ। नेपाल हैज कम्प्लिटेड इट्स 7 डिकेड लङ जर्नी अफ प्लान डेभलपमेन्ट है। अब नेपालले चाहिँ विकास योजनाको चाहिँ लगभग 7 दशक अथवा 70 वर्ष लामो चाहिँ यात्रा चाहिँ तय गरिसकेको छ। As a result of plant development, Nepal has achieved significant progress in the economic, social and infrastructure sectors है। अब नतिजाको कुरा गर्ने हो भने चाहिँ विकास योजनाले चाहिँ नेपालमा चाहिँ एकदमै धेरै राम्रो प्रगति गरेको चाहिँ देखिन्छ। विशेष गरी आर्थिक, सामाजिक र पूर्वाधारको क्षेत्रमा चाहिँ एकदमै उल्लेखनीय प्रगति चाहिँ गरेको चाहिँ हामीले देख्न सक्छौं। Political system from time to time and changes that have come in the form of government has been integrated into the development plan by refining thinking, मिशन्स, प्रिन्सिपल एन्ड एक्टिभिटिज है। अब नेपालमा चाहिँ समय समयमा चाहिँ राजनीतिक अस्थिरता अथवा राजनीतिकमा चाहिँ परिवर्तन आयो, तर राजनीतिकमा परिवर्तन आए पनि विकास योजनालाई चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढाइयो के। इन्टिग्रेटेड भनेको चाहिँ एकीकृत अथवा संगठित गरी निरन्तर रूपमा चाहिँ अगाडि बढाइयो। अनि रिफाइनिङ थिंकिङ भनेको चाहिँ परिष्कृत गर्ने भन्न खोजिएको। यहाँ चाहिँ जस्तै केही कमी कमजोरी आएका छन् भने विकास योजनाले चाहिँ त्यसले चाहिँ सुधार्दै निरन्तर रूपमा चाहिँ अगाडि बढाइयो। एउटा मिशन राखियो, प्रिन्सिपल राखियो र एक्टिभिटिजहरु चाहिँ त्यहाँ चाहिँ क्रियाकलापहरु चाहिँ गरियो भनेर तपाईले सिम्पल रूपमा यसरी चाहिँ बुझ्न सक्नुहुन्छ है। द 16 प्लान इज द सेकेन्ड डेभलपमेन्ट प्लान फर्मुलेटेड बाइ द फेडरल डेभलपमेन्ट अफ नेपाल फर्मड आफ्टर द सेकेन्ड इलेक्सन्स अन्डर द न्यू कन्स्टिट्युसन 2072 है। अब यो हामीले 16 प्लानले चाहिँ सेकेन्ड डेभलपमेन्ट प्लानको रूपमा लिन सक्छौं। जब चाहिँ नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र शासन आयो हैन, त्यहाँ चाहिँ त्यसको अन्डरमा जुन चाहिँ कन्स्टिट्युसन 2072 चाहिँ नयाँ संविधान 2072 आयो नि, त्यो 2072 नयाँ संविधान आइसकेपछि चाहिँ हामीले चाहिँ 16 प्लानले चाहिँ सेकेन्ड डेभलपमेन्ट प्लानको रूपमा चाहिँ लिन सक्छौं है। यो भन्दा अघिल्लो प्लान जुन चाहिँ 15 प्लान रहेको थियो नि, त्यसले चाहिँ हामीले चाहिँ फेडरल गभर्नमेन्ट चाहिँ फर्म भइसकेपछि चाहिँ हामीले 15 प्लानले चाहिँ फर्स्ट डेभलपमेन्ट प्लानको रूपमा चाहिँ लिन सक्छौं भने चाहिँ 16 प्लानले चाहिँ हामीले सेकेन्ड डेभलपमेन्ट प्लानको रूपमा लिन सक्छौं भनेर भन्न खोजिएको छ सिम्पल रूपमा। द प्लान हैज बीन फर्मुलेटेड विथ अ लङ टर्म भिजन अफ प्रोस्पेरियस नेपाल, ह्याप्पी नेपाल है। अब यो प्लानले चाहिँ एउटा लामो दीर्घकालीन सोच चाहिँ राखिएको छ, त्यो अनुसार चाहिँ यो तर्जुमा गरिएको हो। त्यो दीर्घकालीन सोच चाहिँ के रहेको छ भने चाहिँ प्रोस्पेरियस नेपाल, ह्याप्पी नेपाली। दीर्घकालीन सोचमा चाहिँ समृद्ध नेपाल, सुखी नेपाल जस्तो खालको चाहिँ बनाउने एउटा लक्ष्य चाहिँ राखिएको छ, अथवा यो योजनाले चाहिँ त्यस्तो खालको चाहिँ कार्यान्वयन गर्ने तर्जुमा चाहिँ गरिएको छ भनेर भन्न खोजिएको छ। सो हामीले ब्याकग्राउन्डको बारेमा त छलफल गरिसक्यो। अब चाहिँ हामी यो प्लानको भिजन, अब्जेक्टिभ्स, प्रायोरिटिज एन्ड पोलिसिज, स्ट्र्याटेजिज अफ द 16 प्लानको बारेमा चाहिँ छलफल गर्ने छौं। सुरुमा त भिजन, सोच अथवा दृष्टिकोणको बारेमा बुझिहालौ। The vision of the 16 plan is good governance, social justice and prosperity है। अब 16 प्लान को चाहिँ भिजन चाहिँ के रहेछ भने चाहिँ गुड गभर्नेन्स भने चाहिँ राम्रो शासन अथवा सुशासन, सोशल जस्टिस भने चाहिँ सामाजिक न्याय एन्ड प्रोस्पेरिटी भने चाहिँ समृद्धि है। द 16 प्लान हैज इम्प्रेस्ड दिस भिजन बाय following to the principle of prosperity and happiness as outlined in the long term strategy for 2100। यहाँ चाहिँ एडी हैन, यहाँ चाहिँ बिएस हो, यहाँ एडी भएछ, यहाँनिर चाहिँ एडी काटेर चाहिँ यहाँ चाहिँ तपाईले बिएस बुझ्नु होला है। अब यो जुन चाहिँ 16 प्लानको चाहिँ लङ टर्ममा चाहिँ भिजन के रहेछ भने चाहिँ 2100 विक्रम सम्मत 2100 शताब्दी सम्म चाहिँ नेपालमा चाहिँ प्रोस्पेरिटी र ह्याप्पिनेस चाहिँ त्यस्तो खालको एउटा वातावरण चाहिँ बनाउने के। दीर्घकालीन सोचमा चाहिँ नेपालमा सबै मानिसहरूले चाहिँ समृद्धि, खुशीपन त्यस्तो खालको चाहिँ अनुभूति चाहिँ गरून् हैन। त्यस्तो खालको आउटलाइन अथवा आउटलाइन भनेको चाहिँ खाका अथवा हामीले योजना भनेर चाहिँ बुझ्न सक्छौं। त्यस्तो खालको एउटा योजना चाहिँ राखिएको रहेछ। लङ टर्म भिजनमा चाहिँ विक्रमसम्म 2100 शताब्दीसम्म चाहिँ
प्रोस्पेरिटी र ह्याप्पिनेस खालको एउटा चाहिँ योजना चाहिँ राखिएको छ भनेर तपाईले सिम्पल रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ है। भिजनको बारेमा चाहिँ हामीले छलफल गरिसक्यो। कहिलेकाहीँ चाहिँ 1 मार्क्समा चाहिँ व्हाट इज द भिजन अफ 16 प्लान भनेर सोध्न सक्छ है, नभए करेन्ट प्लान भन्न सक्छ। त्यतिबेला चाहिँ तपाईले सिम्पल यो आन्सर लेख्नुलाई द भिजन अफ द 16 प्लान इज गुड गभर्नेन्स, सोशल जस्टिस एन्ड प्रोस्पेरिटी यति लेख्नु भयो भने चाहिँ 1 मार्क्स चाहिँ सजिलै पाउन सक्नुहुन्छ। सो भिजनको बारेमा छलफल गरिसकेपछि अब चाहिँ हामी अब्जेक्टिभ्स अथवा उद्देश्यहरूको बारेमा छलफल गरौँ। द मेन अब्जेक्टिभ अफ द 16 प्लान इज फर द कमन सिटिजन टु एक्सपिरियन्स डेभलपमेन्ट एन्ड गभर्नेन्स इन देयर लाइफ है। अब 16 प्लानको मुख्य उद्देश्य चाहिँ के रहेछ भने चाहिँ आम नागरिकहरूले चाहिँ विकास र सुशासनको चाहिँ अनुभूति गरून् कि अनुभव गर्ने, तिनीहरूको जीवनमा चाहिँ विकास र सुशासन भएको चाहिँ अनुभव चाहिँ गर्न सकुन् भन्ने चाहिँ त्यस्तो खालको चाहिँ यसको उद्देश्य रहेछ हैन। ल अब्जेक्टिभ्सको नम्बर 1 मा हेरिहालौ, टु मेन्टेन गुड गभर्नेन्स इन पोलिटिकल, एडमिनिस्ट्रेटिभ, जुडिसियल, प्राइभेट एन्ड नन गभर्नमेन्ट सेक्टर्स है। राजनैतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा चाहिँ सुशासन कायम गर्नु चाहिँ यसको एउटा मुख्य उद्देश्यको रूपमा चाहिँ हामीले लिन सक्छौं। नम्बर 1 पोइन्ट हजुरहरु क्लियर हुनु भइसक्यो। त्यसैगरी नम्बर 2 मा रहेको छ टु इन्स्योर सोशल जस्टिस इन हेल्थ, एजुकेसन, इम्प्लोयमेन्ट, हाउसिङ, सेक्युरिटी एन्ड पब्लिक सर्भिस डेलिभरी है। स्वास्थ्य, शिक्षा, रोजगारी, आवास सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा चाहिँ सामाजिक न्याय चाहिँ स्थापित गर्नु के। जस्तै अब सामाजिक न्याय स्थापित गर्नु भने चाहिँ त्यहाँ चाहिँ इन्स्योर चाहिँ गराउनु के, अनुभूति चाहिँ गराउनु। जस्तै सोशल जस्टिस हुनु पर्यो स्वास्थ्य क्षेत्रमा हैन, त्यसै शिक्षा क्षेत्रमा, अनि इम्प्लोयमेन्ट रोजगारी क्षेत्रमा, हाउसिङ आवास क्षेत्रमा, सेक्युरिटी सुरक्षा क्षेत्र भइहाल्यो, अनि पब्लिक सर्भिस डेलिभरी अथवा सेवा प्रवाहमा पनि त्यहाँ चाहिँ न्याय स्थापित चाहिँ गर्नु पर्यो भनेर हामीले बुझ्न सक्छौं सिम्पल रूपमा। नम्बर 2 पोइन्ट पनि क्लियर हुनु भइसक्यो नि। त्यसैगरी नम्बर 3 मा रहेको छ टु एचिभ प्रोस्पेरिटी इन ह्युमन लाइफ एन्ड द नेशनल इकोनोमी है। मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु पनि यसको चाहिँ लक्ष्य अथवा उद्देश्य रहेको छ। सो हामीले उद्देश्यहरूको बारेमा पनि छलफल गरिसक्यो। अब चाहिँ हामी प्रायोरिटिज अथवा प्राथमिकताको बारेमा छलफल गर्ने छौं। द मेजर प्रायोरिटिज अफ द 16 प्लान अफ नेपाल आर, नम्बर 1 मा रहेको छ इकोनोमिक ग्रोथ अथवा आर्थिक वृद्धि। द प्लान्स एम्स टु एचिभ एन इकोनोमिक ग्रोथ रेट अफ 7.3% है। अब यो योजनाले चाहिँ आर्थिक वृद्धि दर चाहिँ 7.3% चाहिँ पर्याप्त गर्ने चाहिँ एउटा उद्देश्य अथवा लक्ष्य राखेको छ भनेर तपाईले सिम्पल रूपमा बुझ्न सक्नुहुन्छ। त्यसैगरी नम्बर 2 मा रहेको छ पोभर्टी रिडक्सन अथवा गरिबी निवारण। द प्लान एम्स टु रिड्युस द पपुलेसन लिभिङ बिलो द पोभर्टी लाइन फ्रम 20.3% टु 12% है। अब यो योजनाले चाहिँ के लक्ष्य राखेको रहेछ भने चाहिँ जुन चाहिँ गरिबीमा बाँचिरहेका जनसंख्या छन् नि, त्यो गरिबीमा बाँचिरहेका जनसंख्याले चाहिँ 20.3% बाट चाहिँ 12% मा चाहिँ घटाउने चाहिँ एउटा लक्ष्य राखिएको रहेछ भनेर अथवा प्राथमिकता राखिएको रहेछ भनेर तपाईले बुझ्न सक्नुहुन्छ सिम्पल रूपमा। त्यसैगरी नम्बर 3 मा रहेको छ कन्ज्युमर इन्फ्लेसन अथवा यसले चाहिँ उपभोक्ता मुद्रास्फीति भनेर तपाईले बुझ्न सक्नुहुन्छ। इन्फ्लेसन भनेको चाहिँ के हो भने चाहिँ लामो समयसम्म चाहिँ बजारमा चाहिँ कुनै पनि वस्तुको चाहिँ निरन्तर रूपमा भाउ बढिराखेको छ भने चाहिँ त्यस्तोले हामीले इन्फ्लेसन अथवा मुद्रास्फीति भन्न सक्छौं। द प्लान्स एम्स टु रिड्युस द कन्ज्युमर इन्फ्लेसन रेट फ्रम 7.7% टु 5% है। अब यो योजनाले चाहिँ के लक्ष्य अथवा प्राथमिकता राखेको रहेछ भने चाहिँ मुद्रास्फीतिले चाहिँ 7.7% दरबाट चाहिँ 5% मा चाहिँ घटाउने चाहिँ उद्देश्य राखिएको रहेछ। अनि नम्बर 4 मा रहेको छ एग्रिकल्चर अथवा कृषि। द प्लान्स प्रायोरिटाइजेस मोडर्नाइजिङ एग्रिकल्चर एन्ड एक्सपेन्डिङ इन्भेस्टमेन्ट इन द सेक्टर है। अब यो योजनाले चाहिँ के प्राथमिकता राखेको रहेछ भने चाहिँ कृषिले चाहिँ आधुनिकीकरण गर्नु पर्यो र त्यो कृषि क्षेत्रमा चाहिँ बढी भन्दा बढी चाहिँ लगानी चाहिँ बढाउनु पर्यो, प्राथमिकता अथवा यसले चाहिँ लक्ष्य राखेको रहेछ भनेर तपाईले बुझ्न सक्नुहुन्छ। त्यसैगरी नम्बर 5 मा रहेको छ इम्प्लोयमेन्ट अथवा रोजगार है। द प्लान्स एम्स टु क्रिएट 1.2 मिलियन जब्स एनुअली एन्ड रेज मिनिमम वेजेस टु RS 25,000 पर मन्थ है। अब यो योजनाले चाहिँ कम्तीमा 1.2 मिलियन भनेको चाहिँ 12 लाख जागिर चाहिँ सिर्जना गर्ने चाहिँ एउटा लक्ष्य राखिएको रहेछ वार्षिक हैन। त्यसका साथसाथै ज्याला चाहिँ महिनाको चाहिँ कम्तीमा चाहिँ 25,000 चाहिँ हुने गरी चाहिँ त्यस्तो एउटा प्राथमिकता चाहिँ राखिएको छ भनेर हामीले बुझ्न सक्छौं। त्यसैगरी 6 मा रहेको छ सोशल सेक्युरिटी अथवा सामाजिक सुरक्षा। द प्लान्स एम्स टु इन्क्रिज द नम्बर अफ सोशल सेक्युरिटी बेनिफिसियरीज टु 2 मिलियन है। अब यो प्लानले चाहिँ के लक्ष्य राखिएको रहेछ भने चाहिँ इन्क्रिज द नम्बर अफ सोशल सेक्युरिटी, जस्तै सामाजिक सुरक्षा बेनिफिसियरीज भनेको चाहिँ लाभ गरे भन्न खोजेको। जस्तै अब सोशल सेक्युरिटी बेनिफिसियरी भन्ने चाहिँ तपाईले कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ जस्तै देशमा रहेका ज्येष्ठ नागरिक भयो, अशक्त मानिसहरू हुन्छन् नि, त्यसले चाहिँ हामीले चाहिँ सामाजिक सुरक्षा लाभ गरे अथवा सोशल सेक्युरिटी बेनिफिसियरीज भनेर बुझ्न सक्छौं। अब यो योजनाले चाहिँ के उद्देश्य राखेको रहेछ भने चाहिँ सोशल सेक्युरिटी बेनिफिसियरीज अथवा सामाजिक सुरक्षा लाभ गराइले चाहिँ 2 मिलियन अथवा 20 लाख पुर्याउने चाहिँ एउटा उद्देश्य अथवा प्राथमिकता राखिएको रहेछ भनेर तपाईले सिम्पल
सिम्पल रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ है। त्यसैगरी नम्बर 7 मा रहेको छ एजुकेसन अथवा शिक्षा। द प्लान्स प्रायोरिटाइजेस इम्प्लोयमेन्ट बेस्ड एजुकेसन है। अब यो योजनाले चाहिँ के प्राथमिकता राखेको रहेछ भने चाहिँ शिक्षा चाहिँ रोजगारीमा आधारित खालको शिक्षा चाहिँ हुनुपर्छ भनेर चाहिँ एउटा प्राथमिकता चाहिँ राखिएको रहेछ भनेर तपाईले बुझ्न सक्नुहुन्छ। त्यसैगरी अन्तिम अथवा नम्बर 8 मा रहेको छ हेल्थ केयर। द प्लान प्रायोरिटाइजेस क्वालिटी हेल्थ केयर सर्भिसेस। अब स्वास्थ्य सुरक्षा अथवा स्वास्थ्य क्षेत्रमा चाहिँ एकदमै हेल्थ केयर सर्भिसेस चाहिँ एउटा गुणस्तर खालको हुनु पर्यो, क्वालिटी खालको चाहिँ हुनु पर्यो भनेर चाहिँ प्राथमिकता चाहिँ राखिएको रहेछ भनेर तपाईले बुझ्न सक्नुहुन्छ। सो हामीले प्रायोरिटिज अथवा प्राथमिकताको बारेमा पनि छलफल गरिसक्यौ। अब चाहिँ हामीले चाहिँ ओभरअल स्ट्र्याटेजिज अथवा समिष्टगत रणनीतिको बारेमा पनि छलफल चाहिँ गरिहालौ है। तपाईले स्ट्र्याटेजिज अथवा पोलिसिसले चाहिँ एउटै कुरा लिन सक्नुहुन्छ। जस्तै तपाईले 16 प्लानको स्ट्र्याटेजिज भन्यो भने पनि यही कुरा लेख्ने अनि पोलिसी भन्यो पनि यही कुरा लेख्ने है। स्ट्र्याटेजिज भनेको चाहिँ रणनीति हो अनि पोलिसी भनेको चाहिँ नीति हो के। तपाईले जे भने पनि एक्जाममा चाहिँ अब हामीले जे कुरा छलफल गर्छौं नि त्यही कुरा चाहिँ तपाईले एक्जाममा चाहिँ लेख्नु होला है। द ओभरअल स्ट्र्याटेजिज अफ द 16 प्लान आर एज फलोज। नम्बर फर्स्ट मा राख्छु टु इनहान्स प्रोडक्सन प्रोडक्टिभिटी एन्ड कम्पिटिटिभ क्यापेसिटी बाइ identifying, addressing and eliminating the structural barriers across all sectors and dimensions of the development है। यहाँ चाहिँ के भन्न खोजिएको छ भने चाहिँ उत्पादन क्षेत्रले चाहिँ एकदमै धेरै वृद्धि गर्नु पर्यो, उत्पादक तत्व क्षेत्र अथवा कम्पिटिटिभ क्यापेसिटी हुनु पर्यो। त्यहाँ चाहिँ अब हामीले जे कुरा चाहिँ उत्पादन गर्छौं नि त्यो चाहिँ प्रतिस्पर्धात्मक क्षमता खालको हुनु पर्यो। जस्तै नेपालमा उत्पादन भएको वस्तु चाहिँ बाहिर इन्डिया चाइनासँग चाहिँ प्रतिस्पर्धा गर्दा चाहिँ तिनीहरुसँग चाहिँ प्रतिस्पर्धा गर्ने खालको चाहिँ वस्तुहरु हुनु पर्यो। त्यसका साथसाथै आइडेन्टिफाइङ, एड्रेसिङ एन्ड इलिमिनेटिङ द स्ट्रक्चरल ब्यारियर्स भनेको छ। जस्तै हामीले केही उत्पादन गर्दा चाहिँ त्यहाँ संरचनागत हिसाबमा केही बाधा अवरोधहरु आयो भने चाहिँ त्यो बाधालाई चाहिँ हामीले चाहिँ आइडेन्टिफाइङ गर्नु पर्यो। त्यसले चाहिँ हामीले चाहिँ चिन्नु पर्यो अनि त्यसले चिनेर चाहिँ कसरी चाहिँ त्यसले एड्रेसिङ गर्न सकिन्छ हैन, अनि त्यो बाधालाई चाहिँ हामीले कसरी चाहिँ हटाउन सकिन्छ त्यस्तो खालको कुराहरु भन्नेको छ। त्यसका साथसाथै अक्रस अल सेक्टर्स एन्ड डाइमेन्सन अफ द डेभलपमेन्ट हामीले विकास गर्दा चाहिँ जति पनि बाधा आउँछन् नि संरचनागत हिसाबमा त्यस्ता बाधाहरुले चाहिँ हामीले चाहिँ हटाए चाहिँ विकासका सबै आयामले चाहिँ एकदमै धेरै बलियो चाहिँ बनाउनु पर्छ अथवा वृद्धि चाहिँ गर्नुपर्छ भनेर सिम्पल रूपमा भनिएको छ। नम्बर 1 पोइन्ट हजुरहरु क्लियर हुनु भइसक्यो। अनि नम्बर 2 मा रहेको छ टु इम्प्लिमेन्ट सस्टेनेबल डेभलपमेन्ट प्लान्स थ्रु द इन्टररिलेसनशिप एन्ड अपरेशनल क्यापेसिटी अफ फेडरल, प्रोभिन्सियल एन्ड लोकल गभर्नमेन्ट्स, प्राइभेट सेक्टर्स, कोअपरेटिभ्स, नन गभर्नमेन्टल अर्गनाइजेसन एन्ड डेभलपमेन्ट पार्टनर्स है। यहाँ चाहिँ के भन्न खोजिएको छ भने चाहिँ दिगो विकासले चाहिँ कार्यान्वयन गर्दा चाहिँ फेडरल भयो, प्रोभिन्सियल र लोकल गभर्नमेन्ट जस्तै संघीय, प्रादेशिक र स्थानीय सरकार चाहिँ मिलेर चाहिँ एक आपसमा चाहिँ साझेदारी भएर चाहिँ काम गर्नु पर्यो। त्यसका साथसाथै प्राइभेट सेक्टर भने चाहिँ निजी क्षेत्र, कोअपरेटिभ्स भने चाहिँ सहकारी क्षेत्र, नन गभर्नमेन्टल अर्गनाइजेसन भने चाहिँ गैर सरकारी क्षेत्र र डेभलपमेन्ट पार्टनर्समा चाहिँ यिनीहरु चाहिँ काम गर्दा चाहिँ एक आपसमा चाहिँ मिलेर चाहिँ अगाडि बढ्नु पर्यो भनेर सिम्पल रूपमा तपाईहरुले यसरी चाहिँ बुझ्न सक्नुहुन्छ है। नम्बर 2 पोइन्ट पनि हजुरहरु क्लियर हुनु भइसक्यो। अनि नम्बर 3 मा रहेको छ टु इन्टरनलाइज जेन्डर मेनस्ट्रिमिङ द युज अफ मोडर्न टेक्नोलोजी, इन्भाइरोमेन्टल प्रोटेक्सन एन्ड डिजास्टर रिस्क मिनिमाइजेसन इन अल सेक्टर्स एन्ड डाइमेन्सन अफ डेभलपमेन्ट है। अब टु इन्टरनलाइज जेन्डर मेनस्ट्रिमिङ भनेको चाहिँ लैंगिक मूल प्रवाहीकरण भनेर नेपालीमा भनिन्छ। जस्तै लैंगिक हिसाबले चाहिँ जुन जनताहरु चाहिँ जुन मानिसहरु चाहिँ पछाडी परेका छन् नि तिनीहरुले पनि सामान्य मानिस जस्तै चाहिँ तिनीहरुले चाहिँ व्यवहार चाहिँ गर्नु पर्यो। जस्तै एउटा अशक्त मान्छे रहेको छ र एउटा चाहिँ स्वस्थ मान्छे रहेको छ भने जुन चाहिँ अशक्त मान्छे रहेका छन् नि लैंगिक मान्छेहरु जस्तै लैंगिक मूल प्रवाहीकरणमा चाहिँ पछाडी परेका मान्छेहरुले चाहिँ अगाडि लिनु पर्यो, मेन स्ट्रिमिङमा चाहिँ लिनु पर्यो भन्न खोजिएको छ। अनि त्यसैगरी आधुनिक प्रविधिले प्रयोग गर्दा अनि इन्भाइरोमेन्टलले चाहिँ प्रोटेक्सन गर्नु पर्यो, वातावरणलाई चाहिँ सन्तुलन गर्नु पर्यो अनि डिजास्टर रिस्कलाई चाहिँ मिनिमाइजेसन गर्नु पर्यो। त्यसका साथसाथै विपदले पनि कम गरेर चाहिँ डाइमेन्सन्स अफ डेभलपमेन्ट भने चाहिँ विकासका सबै आयाममा चाहिँ राम्रोसँग चाहिँ काम गर्नु पर्यो भन्न खोजेको छ सिम्पल रूपमा। यो चाहिँ एउटा रणनीति चाहिँ रहेको छ 16 प्लानको। त्यसैगरी अन्तिममा अथवा नम्बर 4 मा रहेको छ टु फर्मुलेट पोलिसिज एन्ड इम्प्लिमेन्ट डेभलपमेन्ट प्रोग्राम्स बेस्ड अन स्टडी, रिसर्च, फ्याक्ट्स एन्ड एभिडेन्स है। हामीले चाहिँ विभिन्न खालका नीति अथवा रणनीतिले चाहिँ तर्जुमा अथवा कार्यान्वयन अथवा फर्मुलेट गर्दा चाहिँ त्यो चाहिँ विकासका कार्यक्रमहरुले चाहिँ अगाडि बढाउँदा चाहिँ त्यो विकासका कार्यक्रम चाहिँ कस्ता खालका हुनु पर्यो भने चाहिँ अध्ययन गर्ने खालको हुनु पर्यो, रिसर्च गर्ने खालको हुनु पर्यो हैन, फ्याक्ट्समा आधारित हुनु पर्यो, त्यहाँ चाहिँ के एभिडेन्समा चाहिँ बेस्ड हुनु पर्यो। त्यस्तो खालको नीति अथवा रणनीतिले अथवा हामीले विकासका कार्यक्रमहरुले चाहिँ अगाडि बढाउने एउटा रणनीति अथवा नीति चाहिँ लिएको छ भनेर हामीले सिम्पल रूपमा चाहिँ बुझ्न सक्छौं है। सो हामीले सिलेबसमा भएको कुराहरु चाहिँ छलफल गरिसक्यो। अब चाहिँ एक्जाममा कस्तो खालको क्वेशन सोध्छ त्यसको बारेमा पनि थोरै केही कुरा चाहिँ बुझिहालौ है। यदि यो विषयवस्तुबाट चाहिँ एक्जाममा क्वेशन आयो भने चाहिँ हामीले चाहिँ 5 मार्क्समा पनि क्वेशन आउन सक्छ र 8 मार्क्समा पनि क्वेशन आउन सक्छ है। 5 मार्क्समा क्वेशन आयो भने चाहिँ कस्तो खालको आउन सक्छ भने चाहिँ जस्तै हामीले भर्खर भिजन, अब्जेक्टिभ्स, प्रायोरिटिज, पोलिसिजको बारेमा कुरा गर्यौ नि। जस्तै
हामीले क्वेशन सोध्दा चाहिँ राइट एनी 2 अब्जेक्टिभ्स एन्ड एनी 3 प्रायोरिटिज अफ द करेन्ट प्लान भनेर यसरी सोध्न सक्छ 5 मार्क्समा। अनि 8 मार्क्समा सोध्यो भने चाहिँ कसरी सोध्न सक्छ भने चाहिँ एक्सप्लेन द अब्जेक्टिभ्स प्रायोरिटिज एन्ड स्ट्र्याटेजिज अफ द करेन्ट प्लान अथवा 16 प्लान भनेर चाहिँ हामीले चाहिँ इक्जाममा चाहिँ यसरी प्रश्न सोध्न सक्छ। सो तपाईहरुको किताबमा चाहिँ 15 प्लानले चाहिँ करेन्ट प्लान भनेको थियो, तर करेन्ट प्लान चाहिँ अहिले 16 प्लान रहेको छ। अनि हजुरहरुले चाहिँ इक्जाममा चाहिँ करेन्ट प्लानको बारेमा सोध्यो भने चाहिँ आज हामीले जति पनि छलफल गर्यौं त्यो बाहेक अरु प्रश्न चाहिँ सोध्दैन। सो तपाईहरुले आज छलफल गरेको विषयवस्तु चाहिँ राम्रोसँग तयारी गर्नु होला है। सो आजको भिडियो चाहिँ यही नै थियो। यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक शेयर सब्स्क्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरुमा तपाई सामु सेट सोलुसनको भिडियो छिट्टै नै लिएर आउने नै छौ भन्दै अहिलेलाई बिदा हुन्छौ। हस्त धन्यवाद।